सिँगै देशभरि बाढी दुईवटा बस काठमाडौँबाट वीरगन्जबाट काठमाडौँ आउन लागेको, काठमाडौँबाट गौर जान लागेको बस पानीमा खसेको छ सिमलतालमा। त्यसबाट झन्डै 5 दर्जनभन्दा बढी जनताको जीवन बर्बाद भएको छ र अहिलेसम्म पनि उद्धार कार्य राम्रोसँग हुन सकेका छैन र कति सङ्ख्या हो भन्ने पनि सङ्ख्या किटान हुने अवस्था छैन। कास्की, म्याग्दी, धादिङ लगायतका विभिन्न ठाउँमा पहिरोबाट धनजनको क्षति भएको छ र यहीँ नागढुङ्गामै नजिकै सुरुङको मुखमै पहिरो गएको छ र त्यहाँदेखि क्रमशः मुगलिनसम्म नै भने 15 ठाउँभन्दा बढी पहिराहरू गएका छन् र यस्तो अवस्थामा पनि गाडी गुड्ने काम चाहिँ भइरहेछ। एक त यस्तो अवस्थामा गाडी गुड्ने कुरामा त्यसलाई नियन्त्रण गर्ने कुरामा ध्यान पुग्न सकेको छैन र नाइट बस, दुईवटा नाइट बस कसरी गए भन्दाखेरि पनि सामान्य हिलो मात्रै होला यो रोडमा भन्ने अनुमान गरेको भरमा ती बसहरू पानीमा खसेको देखिन्छ। त्यस हुनाले यो झन्डै भाद्र 15 यो वर्षा बढी हुनेसम्म नाइट बस हिँड्नलाई रोक लगाउँ भनेर म प्रस्ताव राख्न चाहन्छु। सडकको अवस्था बारेमा पनि घन्टा घन्टामा जनतालाई जानकारी दिने बन्दोबस्त सरकारले गर्नुपर्छ र विशेष गरी विपदबाट जनतालाई जोगाउने कुरामा पूर्व तयारी त भएन, अबको अवस्थामा पनि उद्धार राहतका कुराहरूमा ध्यान पुर्याउनुपर्छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली, घाइतेहरूप्रति उनीहरूको उपचारको कुरामा सरकारको राम्रोसँग ध्यान पुगोस् र फेरि पनि विपदकै कारणबाट अरू बढी धनजनको क्षति हुने कुरामा ध्यान पुर्याउनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। धन्यवाद।